नेकपा एमाले कोशी प्रदेश संसदीय दलका नेता समेत रहेका मुख्यमन्त्री हिकमत कुमार कार्कीले शनिबार प्रदेशसभा बैठकमा सम्बोधन गर्दै राजीनामा दिएका छन् लगत्तै उनले प्रदेश प्रमुख परशुराम खापुङ समक्ष राजीनामा पत्र समेत बुझाएका छन् कार्की सर्वोच्च अदालतको आदेश अनुसार संविधानको धारा एक सय अडसठी तीन अनुसार भदौ बाइसमा मुख्यमन्त्री नियुक्त भएका थिए मुख्यमन्त्री नियुक्त भएको तीस दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान अनुरूप शनिबार प्रदेशसभाको बैठक बस्ने तय भएको थियो तर प्रदेशसभा बैठक अघि बसेको एमाले संसदीय दलको बैठकले उनलाई राजीनामा दिन लगाउने निर्णय गर्यो अहिले विश्वासको मत पाउने अवस्था नभएको र अहिले नपाए संविधानको धारा एक अनुसार मुख्यमन्त्रीमा दावी गर्न नपाउने कानून व्यवसायको धारणापछि कार्की राजीनामा दिने मनस्थितिमा पुगेका हुन् राजीनामा दिँदै गर्दा कार्कीले मध्यावधि जनताको चाहना नभएको भन्दै यसलाई रोक्न आफ्नो दल जस्तो सुकै त्याग गर्न तयार रहेको प्रतिक्रिया दिए मैले आज विश्वासको मत लिनु अघि प्रदेश सभा प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीको पदबाट राजीनामा बुझाउने निर्णय गरेको छु त्यही निर्णय तपाईँहरू समक्ष सुनाउनको लागि उभिएको छु म यति कुरा कुराहरूको विषमा राख्दै म राजीनामा बुझाउने आफ्नो प्रतिबद्धता सहित बिदा कार्कीको राजीनामा सँगै अब संविधानको धारा एक सय अडसठी पाँच अनुसार प्रदेश सभाका कुनै सदस्यको नेतृत्वमा सरकार गठनको बाटो खुलेको छ यसमा उपधारा तीन बमोजिम नियुक्त मुख्यमन्त्रीले उपधारा चार बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा दुई बमोजिमको कुनै सदस्यले प्रदेशसभामा विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था भएमा प्रदेश प्रमुखले त्यस्तो सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्ने भन्ने प्रावधान छ यस अनुसार सरकार गठन हुन सकेन वा यस उपधारा अनुसार नियुक्त हुने मुख्यमन्त्रीले तीस भित्र विश्वासको मत नपाए प्रदेशसभा स्वत विघटन हुनेछ र मध्यावधि निर्वाचन हुनेछ कार्कीको सँगै नेपाली कंग्रेस संसदीय दलका नेता उद्धव थापाले मुख्यमन्त्रीमा पनि आफ्नो दावी गरेको बताएका छन् उनी अघि नै दुईपटक मुख्यमन्त्री बनेका छन् यता माओवादी केन्द्र संसदीय दलका नेता इन्द्र बहादुर आङबोले पनि मुख्यमन्त्रीमा दावी गरेका छन् नेपाली कंग्रेसले दुई दुई पटक सरकार बनाए पनि विश्वासको मत प्राप्त गर्न नसकेकाले अब माओवादीको नेतृत्वमा सरकार बनाउनु पर्ने आङ्बोको तर्क छ कोशी सभामा नेकपा एमालेको उपसभामुख सहित चालिस कंग्रेसका उन्तिस माओवादी केन्द्रका तेह्र एकीकृत समाजवादीका चार जसपा एक र राप्रपाका छ प्रदेशसभा सदस्य रहेका छन्